यहाँहरूलाई यो दोस्रो भिडियोमा स्वागत छ। मैले यो भिडियोहरूमा चाहिँ कार, जीप, भ्यान आदिको लाइसेन्सको परीक्षाको लागि लिने लिखित परीक्षामा सोधिने प्रश्नहरूको 500 वटा प्रश्नहरू यातायात व्यवस्था कार्यालयले प्रकाशन गरेको छ, त्यो संग्रह प्रस्तुत गर्दैछु। अब हुने लाइसेन्सको परीक्षामा चाहिँ अन्तबाट क्वेसन नसोध्ने र 20 वटा प्रश्नहरू यही 500 वटा मध्येबाट सोध्ने हुनाले अहिले निकै सहज छ। यदि यहाँहरूले लाइसेन्स निकाल्ने सोच बनाउँदै हुनुहुन्छ भने यो भिडियो यहाँहरूको लागि एकदम महत्त्वपूर्ण छ। मैले यसभन्दा अघिल्लो भिडियोमा 100 वटा प्रस्तुत गरिसकेको छु। अब 101 मा कस्ता सवारीलाई नामसारी गर्नु हुँदैन, यसको सही उत्तर हो उत्पादन वर्षले 20 वर्ष काटेका। त्यस्तै गरी 102 मा छ लिलामीबाट एक पटक दर्ता भएको सवारी पुनः लिलामी भएमा के गर्नुपर्छ? नियम अनुसार स्क्रैप गर्नुपर्दछ। त्यस्तै गरी 103 मा लामो दूरीमा चल्ने यात्रुवाहक सार्वजनिक सवारी साधनले कति घण्टापछि विश्राम गर्नुपर्दछ? यसको सही उत्तर हो प्रत्येक 4 घण्टामा चाहिँ विश्राम गर्नुपर्छ। त्यस्तै 104 मा सवारी चालक अनुमति पत्र नवीकरण कुन कार्यालयले गर्दछ? यातायात व्यवस्था कार्यालयले गर्दछ। त्यस्तै 105 मा कस्तो सडकमा सार्वजनिक सवारी सञ्चालन गर्नु हुँदैन? रुट कायम नभएको सडकमा सार्वजनिक सवारी सञ्चालन गर्नु हुँदैन। 106 मा कस्तो सवारीलाई सवारी कर लाग्दैन? यसको सही उत्तर हो कूटनैतिक सवारीलाई सवारी कर लाग्दैन। त्यस्तै गरी 107 मा सवारीको इन्जिन ब्लक फुट्यो भने तपाईँ के गर्नुहुन्छ? यसको सही उत्तर हो यातायात व्यवस्था कार्यालयबाट स्वीकृत लिएर फेर्ने गर्नुपर्छ इन्जिन ब्लक फुट्यो भने। 108 मा विदेशी सवारी चालक अनुमति पत्रलाई नेपाली रूपान्तरण गर्ने कार्यलाई के भनिन्छ? यसको सही उत्तर हो नेपालीकरण भनिन्छ। 109 मा विदेशी राष्ट्रबाट प्राप्त सवारी चालक अनुमति पत्रको नेपालीकरण गर्न कुन परीक्षा पास गर्नु पर्दछ? यसको सही उत्तर लिखित, मौखिक, प्रयोगात्मक। नेपालीकरण गर्न कुनै पनि परीक्षा पास गर्नु माथिको कुनै पनि होइन। 110 मा अन्तर्राष्ट्रिय सवारी चालक अनुमति पत्र सम्बन्धी नेपालमा के व्यवस्था छ? अनुमति पत्रमा उल्लेखित सवारी नेपालभर चलाउन पाउने व्यवस्था छ। 111 मा कस्तो सवारी चालक अनुमति पत्रको लगत कट्टा गरिन्छ? म्याद नागेको सवारी चालक अनुमति पत्रको 5 वर्षसम्म पनि नवीकरण नगराएमा लगत कट्टा गरिन्छ। त्यसै गरी 112 मा सवारी चालक अनुमति पत्रको अनलाइन दरखास्त फारम भरिसकेपछि कहिले बायोमेट्रिकका लागि कार्यालय जानु पर्दछ? सिस्टमले दिएको भिजिट डेटमा जानु पर्दछ। 113 मा 25 किलोमिटरसम्मको बाटोलाई कस्तो बाटो भनिन्छ? स्थानीय बाटो भनिन्छ। 25 किलोमिटरसम्मको बाटोलाई स्थानीय बाटो भनिन्छ। 114 मा तलका मध्ये कुन सवारीले रुट इजाजत लिइरहनु पर्दैन? एम्बुलेन्स, दमकल, मोटरसाइकल, माथिका सबै सवारीले रुट इजाजत पत्र लिनु पर्दैन। त्यस्तै 115 मा कस्ता सवारीलाई अधिकार प्राप्त अधिकारीले एकै पटकमा 5 वर्षसम्मका लागि नवीकरण गर्न सक्ने प्रावधान छ? निजी सवारी साधनलाई एकै पटकमा 5 वर्षसम्मका लागि नवीकरण गर्न सकिने प्रावधान छ। 116 मा दमकल कस्तो सवारी साधन हो? अग्नि नियन्त्रक हो। 117 मा सवारी चलाइरहेको बेला एक्सिलेटर धेरै थिचेमा के हुन्छ? यसको सही उत्तर हो सवारीको गति बढ्छ। 118 मा यातायात व्यवस्था कार्यालयहरू कुन निकायको मातहतमा रहेका छन्? भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको मातहतमा यातायात व्यवस्था कार्यालयहरू रहेका छन्। कस्तो अवस्थामा सवारी साधनहरू चलाउँदा एक आपसको दूरी बढी राख्नु पर्दछ? हुस्सु कुहिरो लागेको बेलामा सवारी चलाउँदाखेरि दूरी बढी राख्नुपर्छ। 120 मा सवारी चलाउँदा के गर्नु हुँदैन? मोबाइलमा कुरा गर्नु हुँदैन, मादक पदार्थ सेवन गर्न हुँदैन, जथाभावी ओभरटेक गर्न हुँदैन र माथिका सबै क्रियाकलापहरू गर्न हुँदैन। 121 मा सडक पार गर्दा कसरी गर्नु पर्दछ? यसको सही उत्तर हो जेब्रा क्रसिङबाट बिस्तारै सडक पार गर्नु पर्दछ। 122 मा तलका मध्ये कुन सवारी चालकको कर्तव्य हो? कन्डिसन चेक गरेर गाडी चढाउने।
गाडी भाडा उठाउने, सडक सफा गर्ने, माथिको सबै चाहिँ होइन। सहरी इलाकामा सवारी चलाउँदा के गर्नुपर्छ? गति सीमित गर्नुपर्छ। गति बढाउने, सवारी रोक्ने कुनै पनि होइन। त्यस्तै गरी गाडी चलाउँदा के अनिवार्य छ? सिट बेल्ट लगाउने, चस्मा लगाउने, ज्याकेट लगाउने, माथिका सबै होइनन्। सिट बेल्ट लगाउने यसको सही उत्तर। सवारीको सुरक्षा भन्नाले केलाई बुझाउँछ? सवारीको सुरक्षा भन्नाले सवारीको लक गर्ने, सवारीलाई न्युट्रलमा राख्ने, ओह्रालोमा पार्किङ गर्ने, बाटोमा पार्किङ गर्ने होइनन्। 126 मा रहेको छ, सवारीको ब्रेक फेल किन हुन्छ? ब्रेक तातेर, ब्रेक पाइप फुटेर, ब्रेक आइल नभएर, माथिका सबै कारण हुन सक्छन्। सवारी चलाउँदा प्रेसर हर्न बजाउनेलाई के हुन्छ? जरिवाना हुन्छ। 128 मा सडकको मध्यभागमा कोरिएको रेखाले के जनाउँदछ? सडक लेन छुट्याउने काम गर्दछ। 129 मा ब्लू बुक कहाँ राख्नुपर्छ? चालकसँग राख्नुपर्छ। साइड लाइट कति बेला बालिन्छ? साइड लाइट चाहिँ लेन परिवर्तन गर्दा र ओभरटेक गर्दा बालिन्छ। त्यसैगरी हामीले पहिलो खण्डको सक्यौं र दोस्रो खण्डको सवारी ऐन नियम सम्बन्धी छ। 131 मा सवारी चालक अनुमति पत्र हराएमा कति अवधि भित्र सूचना गरिसक्नुपर्छ? 7 दिन भित्र। त्यसैगरी 132 मा म्याद सकिएको कति समयसम्म सवारी चालक अनुमति पत्र नवीकरण गर्दा जरिवाना लाग्दैन? 3 महिना भित्र। 133 मा कार जीपको सवारी चालक अनुमति पत्र लिन कति वर्ष उमेर पूरा भएको हुनुपर्छ? 18 वर्ष उमेर पूरा भएको हुनुपर्छ। 134 मा चालकले पालना गर्नुपर्ने शर्तहरू कति पटक भन्दा बढी उल्लङ्घन गरेमा चालक अनुमति पत्र निलम्बन हुन्छ? यसको सही उत्तर हो 5 पटक। 135 मा कार जीपको सवारी चालक अनुमति पत्र लिएको कति वर्ष पछि ठूला सवारी साधनको सवारी चालक अनुमति पत्र लिन सकिन्छ? 2 वर्ष। त्यसैगरी 136 मा सवारी साधनको नामसारी कुन कार्यालयले गर्छ? यातायात व्यवस्था कार्यालयले। 137 मा मजौला सवारीको सवारी चालक अनुमति पत्र नवीकरण गर्दा कति दस्तुर लाग्छ? यसको सही उत्तर हो 2500। 138 मा सवारी चालक अनुमति पत्र कति वर्षमा नवीकरण गर्नुपर्छ? 5 वर्षमा नवीकरण गर्नुपर्छ। 139 मा जीपको चालक अनुमति पत्रका लागि कति शुल्क लाग्ने व्यवस्था रहेको छ? 2000। यसको सही उत्तर हो 2000। 140 चालकको ठेगाना बदलिएमा कति अवधि भित्र कार्यालयमा सूचना गर्नुपर्दछ? 1 महिना भित्र। सार्वजनिक सवारी साधनमा महिलाको लागि कति सिट आरक्षित गरिएको छ? यसको सही उत्तर हो 2 सिट। 142 मा सवारी दर्ता प्रमाणपत्रको म्याद नागेको कति समयभित्र नवीकरण गराएमा जरिवाना लाग्दैन? यसको सही उत्तर हो 3 महिना भित्र। 143 मा लामो दूरीमा सञ्चालन हुने सार्वजनिक सवारी साधनको चालकले कति घण्टा पछि पालो फेर्नु पर्दछ? यसको सही उत्तर हो 6 घण्टा पछि। 144 मा ज्यान मार्ने मनसाय राखी सवारी चलाई कुनै व्यक्तिको मृत्यु भएमा त्यस्तो चालकलाई के सजाय हुने व्यवस्था छ? सर्वस्व सहित जन्म कैद हुने व्यवस्था छ। 145 मा ब्लू बुक कति अवधिसम्म नवीकरण नगराएमा स्वत रद्द हुन्छ? यसको सही उत्तर हो 5 वर्षसम्म। 146 मा सवारी चालक अनुमति पत्रमा ठूला सवारी थप गर्दा कति दस्तुर लाग्दछ? 500 रुपैयाँ। सवारी चालक अनुमति पत्रको लागि दरखास्त दिँदा दरखास्त दस्तुर बापत कति रकम बुझाउनु पर्दछ? रु 500। 148 मा कति वर्ष पुराना भाडाका सवारी साधन सञ्चालन गर्न पाइँदैन? 20 वर्ष पुराना। 149 मा मोटरसाइकलको चालक अनुमति पत्र नवीकरण गर्दा कति दस्तुर लाग्छ? 1500 रुपैयाँ लाग्छ। 150 मा तेस्रो पक्ष बिमा कति रकमको गर्नुपर्ने व्यवस्था रहेको छ?
सही उत्तर हो 5 लाखको। 151 लामो दूरीमा चल्ने यात्रीवाहक सवारी सार्वजनिक सवारी साधनले कति घण्टापछि विश्राम गर्नु पर्दछ? प्रत्येक 3 घण्टा, प्रत्येक 5 घण्टा, प्रत्येक 2 घण्टा, कुनै पनि होइन। 152 सवारी चालक अनुमति पत्रको बहाल अवधि कति वर्षको हुने व्यवस्था रहेको छ? 5 वर्षको। 153 स्थानीय बाटोमा चल्ने यात्रुवाहक ठुला सार्वजनिक सवारीमा अशक्त व्यक्तिका लागि कति सिट आरक्षित गरिएको छ? सही उत्तर हो 2 सिट। 154 चालक अनुमति पत्र कति अवधिसम्म निलम्बन गर्न सकिने प्रावधान छ? यसको सही उत्तर हो 6 महिना। 155 ठुला सवारी चालक अनुमति पत्र नवीकरण गर्दा कति दस्तुर लाग्छ? 1500, 2000, 2500, यहाँ दिएको कुनै पनि होइन। 156 म्याद सकिएको कति समयपछि सवारी चालक अनुमति पत्र नवीकरण गर्दा जरिवाना लाग्छ? यसको सही उत्तर हो 3 महिनापछि। 157 बाटो इजाजत र नामसारी गर्नको लागि निवेदन फारममा कतिको टिकट टाँस गर्नुपर्ने व्यवस्था छ? यसको सही उत्तर हो 10 रुपैयाँको। 158 सवारी दर्ता प्रमाणपत्र हराएमा वा कुनै कारणबाट नासिएमा सो भएको कति दिनभित्र प्रतिलिपिका लागि निवेदन दिनुपर्छ? सही उत्तर हो 15 दिनभित्र। 159 प्रदूषण पास स्टिकर नभएको सवारी साधन निषेधित सडकमा लगिएमा के सजाय हुन्छ? यस सही उत्तर हो चालकलाई जरिवाना हुन्छ। 160 सवारी चालक अनुमति पत्र नवीकरण गर्ने समय 1 वर्ष पार भएको अवस्थामा नियम अनुसार कति जरिवाना थप हुन्छ? यसको सही उत्तर हो 100%। 161 सवारी तथा यातायात व्यवस्था ऐन अनुसार ठुलो सवारीको चालक अनुमति पत्र प्राप्त गर्न कति उमेर पुगेको हुनुपर्छ? यसको सही उत्तर हो 21 वर्ष। 162 निजी सवारी साधनको प्रदूषण जाँच कति अवधिमा गरिन्छ? यसको सही उत्तर हो 6 महिनामा गरिन्छ। भन्सार तिरी ल्याएको मितिले कति दिनभित्र सवारी साधन दर्ता गराइसक्नु पर्दछ? यसको सही उत्तर हो 15 दिनभित्र। भन्सार तिरी ल्याएको मितिले 15 दिनभित्र सवारी साधन दर्ता गराइसक्नु पर्दछ। तौलको आधारमा ठुला सवारी भन्नाले कति ओजन भएको सवारीलाई बुझिन्छ? 10 टन भन्दा बढी। तौलको आधारमा मझौला सवारी भन्नाले कति ओजन भएको सवारीलाई बुझिन्छ? 4 टनदेखि 10 टनसम्मको सवारी साधनलाई। 166 तौलको आधारमा सानो सवारी भन्नाले कति ओजन भएको सवारीलाई बुझिन्छ? यसको सही उत्तर हो 4 टन भन्दा कम। सवारी तथा यातायात व्यवस्था ऐन कुन सालमा जारी भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2049। नेपालमा हाल सवारी प्रदूषण मापदण्ड ऐन कुन लागू भएको छ? यसको सही उत्तर हो नेपाल प्रदूषण मापदण्ड 2069। 169 सवारी दर्ता प्रमाणपत्र कति अवधिमा नवीकरण गराउनु पर्दछ? यसको सही उत्तर हो 1 वर्षमा। सवारी दर्ता प्रमाणपत्र 1 वर्षमा नवीकरण गराउनु पर्दछ। 170 सवारी चालक अनुमति पत्रको म्याद सकिएपछि जरिवाना तिरेर कति वर्षसम्म नवीकरण गर्न पाइन्छ? 5 वर्षसम्म। सवारी चालक अनुमति पत्र प्राप्त गर्नका लागि प्रयोगात्मक पास भएको मितिले कति समयभित्र सवारी चालक दस्तुर लाइसेन्स फी पेमेन्ट बुझाइसक्नु पर्दछ? यसको सही उत्तर हो 18 महिनाभित्र। सवारी चालक अनुमति पत्रको प्रतिलिपि दस्तुर कति हो? यसको सही उत्तर हो 500 रुपैयाँ। सवारी चालक अनुमति पत्र खारेज गर्न सक्ने अवस्था देखाएमध्ये कुन हो? यसको सही उत्तर हो ऐनको व्यवस्था बमोजिमको अयोग्यता प्रमाणित भएमा, चालकको मृत्यु भएमा, स्वेच्छाले खारेज गर्न चाहेमा, माथिको सबै अवस्था हुन्। 174 सवारी चालक अनुमति पत्रको लिखित परीक्षा केन्द्रमा अनियमितता गरी निष्कासित गरिएको व्यक्तिलाई कति अवधिसम्म यस्तो परीक्षामा सामेल गराइँदैन? 3 महिनासम्म। 175 अस्थायी सवारी दर्ताको प्रमाणपत्र बढीमा कति समय अवधिसम्म मान्य हुन्छ?
यसको सही उत्तर हो 1 वर्षसम्म। 176 मा 250 किलोमिटर भन्दा बढी दूरी भएको बाटोलाई कुन बाटो भनिन्छ? लामो बाटो। 21 वर्ष पुगेको व्यक्ति कुन सवारी चलाउन योग्य मानिन्छ? साना, मझौला, ठुला, माथिका सबै। माथिका सबै। 178 मा सवारी चालक अनुमति पत्र प्राप्त नगरी सवारी साधन चलाएमा कति रुपियाँ जरिवाना हुने व्यवस्था छ? यसको सही उत्तर हो रु 500 देखि रु 2000 सम्म। सवारी चालक अनुमति पत्रको परीक्षण काल कति समय रहने व्यवस्था छ? 1 वर्ष। सवारी चालक अनुमति पत्रमा वर्ग थप गर्दा म्याद रहने मिति कति वर्षले बढ्छ? यसको सही उत्तर हो बढ्दैन। सवारी चालक अनुमति पत्रमा वर्ग थप गर्दा म्याद रहने मिति बढ्दैन। 181 मा बढीमा कति अवधिका लागि पटक्कै बाटो इजाजत दिन सकिने व्यवस्था छ? 7 दिनका लागि। 182 मा एक पटक बाटो इजाजत लिएपछि उक्त इजाजत कति अवधिका लागि मान्य हुन्छ? 4 महिनाका लागि। 183 मा बाटो इजाजतको म्याद समाप्त भएपछि कति दिनभित्र इजाजत नवीकरण गर्नुपर्छ? सही उत्तर हो 15 दिनभित्र। 184 मा म्याद नागिसकेको 1 महिनासम्ममा बाटो इजाजत नवीकरण गर्नु परेमा अतिरिक्त कति प्रतिशत दस्तुर लाग्छ? यसको सही उत्तर हो 100%। त्यसैगरी 185 मा जाँच पास गरेको कति दिनभित्र बाटोको इजाजत लिइसक्नु पर्ने छ? 45 दिनभित्र, 60 दिनभित्र, 90 दिनभित्र, कुनै पनि होइन। कुनै पनि होइन। 186 मा सवारी चालक अनुमति पत्रको लिखित परीक्षा उत्तीर्ण गर्न कम्तीमा कति प्रतिशत अङ्क प्राप्त गर्नुपर्ने हुन्छ? यसको सही उत्तर हो 80% अङ्क। 16 वटा चाहिँ कम्तीमा मिलाउनु पर्यो। 16 पंचे 80 आउँछ। 187 मा चलिरहेको सवारी मार्ग परिवर्तन गरी अपहरण गर्नेलाई कस्तो सजाय हुन्छ? कैद वा जरिवाना हुन्छ। त्यसैगरी 188 मा खारेज भएको सवारी चालक अनुमति पत्र कति दिनभित्र अधिकार प्राप्त अधिकारी समक्ष फिर्ता बुझाउनु पर्छ? 7 दिनभित्र। 189 मा नम्बर प्लेट परिवर्तन गरी सवारी चलाएमा के हुने व्यवस्था छ? 6 महिना कैद, 5000 देखि 15000 जरिवाना, सवारी जफत, माथिका सबै। माथिका सबै। 190 मा यात्रीवाहक सवारी चालक तथा अन्य कर्मचारीको बीमा रकम कति तोकिएको छ? रु 5 लाख। 191 मा स्थानीय बाटो भन्नाले कति किलोमिटर बाटो लामो बाटोलाई बुझिन्छ? 25 किलोमिटरसम्मको बाटोलाई। सार्वजनिक सवारीमा ज्येष्ठ नागरिकलाई भाडा दरमा कति प्रतिशत छुट दिने व्यवस्था छ? 50% छुट दिने व्यवस्था छ। 193 मा उत्पादन वर्षले कति वर्ष पुरानो भएका सवारीलाई निजी तथा अन्य नम्बरमा दर्ता गर्ने गरी हेरफेर दर्ता गर्नु हुँदैन? 20 वर्ष। एक पटक दर्ता भएको सवारी पुनः दर्ता गर्न कति अवधि नवीकरण फेल भएको हुनुपर्छ? यसको सही उत्तर हो 5 वर्ष। 195 मा लामो बाटो भन्नाले कति किलोमिटर दूरीको सडकलाई बुझिन्छ? यसको सही उत्तर हो 250 किलोमिटर भन्दा लामो बाटो। 196 मा मध्यम बाटो भन्नाले कति मिटर लामो सडकलाई बुझिन्छ? 100 देखि 250 किलोमिटर लामो सडकलाई बुझिन्छ। 197 मा छोटो बाटो भन्नाले कति किलोमिटर लामो सडकलाई बुझिन्छ? यसको सही उत्तर हो 25 देखि 100 किलोमिटर लामो सडकलाई। 198 मा अस्थायी दर्ताको प्रमाणपत्र एकै पटक वा पटक पटक गरी बढीमा कति बहाल अवधि रहेको हुन्छ? यसको सही उत्तर हो 6 महिना। 199 मा विदेशमा दर्ता भएको सवारी बढीमा कति अवधिका लागि नेपालमा चलाउन अनुमति प्रदान गर्न सकिन्छ? यसको सही उत्तर हो 1 महिना। सवारीको हेरफेर दर्ता गर्दा कति दस्तुर लाग्छ? उक्त सवारी दर्ताको 50%ले हुन आउने रकम लाग्छ। मैले भिडियो 1 मा 100 वटा र यसमा 100 वटा गरी 200 वटा वस्तुगत प्रश्नोत्तर प्रस्तुत गरेँ। अब अर्को भिडियोमा म थप 100 वटा लिएर आउने छु। भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद।